तपाईको सूचनाको प्रभाव बीजेम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। धरान गएर कार्यकारिणी समितिको बैठक बोलाउन बीपी प्रतिष्ठानका उपकुलपतिलाई प्रधानमन्त्रीको निर्देशन। अब एमालेबाट निर्वाचित जनप्रतिनिधि जिल्ला अध्यक्ष र सचिवमा उम्मेद्वार बन्न नपाउने। सम्पत्ति शुद्धिकरणमा पूर्व सांसद इच्छाराज दोषी ठहर, सजाय निर्धारणको पेशी तोकियो। ठगीबाटै आर्जित सम्पत्तिबाट काठमाडौँमा ठूलो जग्गा खरिद। मधेसी दल आन्दोलनको तयारीमा उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएपछि जनमतका कार्यकर्ताले विश्वविद्यालयमा लगाए ताला। सप्तरीमा उपेन्द्र यादव आउने कार्यक्रम रोक्न गृह मन्त्रालयलाई सिके रावतको पत्र। रासोपा सभापति जोडिएको सहकारीको अनुसन्धान फाइल सिआइबीले झिकायो। सूर्यदर्शन सहकारीको 1,35 करोड भन्दा बढी हिनामिना गरेको आरोप। धनगढीका जनप्रतिनिधिबीच मतभेद। मेयर हमाल भन्छन् मलाई राजीनामा दिन बाध्य पारिँदैछ। मेयर कार्यक्रममा काङ्ग्रेस माओवादीबाट निर्वाचित वडा अध्यक्षद्वारा मौन अस्वीकार। सरकार भन्दा तस्कर चलाक हुँदा सुन तस्करी बढेको भन्सार विभागको ठहर। त्रिभुवन विमानस्थलबाट 0.25 किलो सुनसहित एकजना पक्राउ। सेवा शुल्क नबढाए श्रमिक विदेश प्रवन रोक्ने म्यान पावर व्यवसायहरूको चेतावनी। यस वर्षको यसी चैत 15-27 गतिसम्म हुने, झन्डै 5 लाख विद्यार्थी सहभागी हुँदै। खराब कर्जा नियन्त्रण गर्न ब्याङ्करलाई सकस। अर्थतन्त्र नसुधारेसम्म असुल गर्न नसकिने विज्ञहरूको चिन्ता। चलचित्र बोर्डमा जागिर खान मात्र नआएको भुवन केसीको स्पष्टीकरण। अभय बराल अभिनीत फिल्म जिग्री फागुन 4 आउने, महत्वाकांक्षा बोकेर काठमाडौँ आइपुगेका विभिन्न स्वभाव भएका 2 युवकको कथा फिल्ममा समावेश। खडेरीका कारण काबुलका बासिन्दा पानी लिन घन्टौँ लाइनमा बस्न बाध्य, युद्धग्रस्त अफगानिस्तान वर्षौँदेखि खडेरीको चपेटामा। र 23 आहारा र पोखरा गोल्ड कपको तयारी पूरा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दार प्रचण्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई तत्काल कार्यकारिणी समितिको बैठक बोलाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री प्रचण्डले प्रतिष्ठानका उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई आइतबार आफ्नो कार्यक्ष सिंहदरबारमा बोलाएर समितिको बैठक बोलाउन निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। तपाईँले पदाधिकारीलाई काठमाडौँ नबोलाउनुहोस्, तपाईँ धरान जानुहोस्, कार्यकारिणी समितिको बैठक बोलाउनुहोस्, अन्तर्वार्ताको मिति पनि तोक्नुहोस् र नियमावली संशोधन प्रस्ताव सिनेटमा लैजाने निर्णय गर्नुहोस्, प्रधानमन्त्रीको निर्देशन उद्धृत गर्दै उनको सचिवालयले जानकारी दिएको छ। ग्यालेक्सी टेलिभिजनका सञ्चालक गीतेन्द्र बाबु, जीबी राई, साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने समेत मुछिएको सहकारीको घोटाला सम्बन्धी अनुसन्धान फाइल सिआइबीले झिकाएको छ। उपत्यका बाहिरका प्रहरी कार्यालयमा अनुसन्धानरत फाइल काठमाडौँमा मगाएर थप अनुसन्धान सुरु गरिएको सिआइबीका एकजना अधिकृतले जानकारी दिएका छन्। जीबी राईको समूहले पोखरा स्थित सूर्यदर्शन सहकारीको 1,35 करोड भन्दा बढी हिनामिना गरेको आरोप छ। जिल्ला प्रहरी कार्यालय कास्कले त्यसबारे अनुसन्धान गरेको थियो। सूर्यदर्शन सहकारीको मुद्दा अहिले अदालतमा विचाराधीन छ। सूर्यदर्शनबाट रासोपाका सभापति लामिछानेले पनि बिना धितो ऋण लिएर रकम हिनामिना गरेको आरोप छ। बुटोबल स्थित सुप्रिम बचत, चितवनको सहारा, चितवन बहुद्देश्य सहकारी संस्था र बिरगन्जको सानो पाइला बारे स्थानीय प्रहरीले गरेको अनुसन्धान फाइल केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँ झिकाएको हो। लामिछाने र राईले सहकारीको रकम अनधिकृत रूपमा गोर्खा मिडिया नेटवर्कको खातामा ल्याएर हिनामिना गरेको आरोप छ। काठमाडौँ स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी घोटालामा पनि जीवी र रवि जोडिएका छन्। लामिछानेका तर्फबाट सुप्रिम सहकारीको 1 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कको खातामा ट्रान्सफर भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। चितवनको सहारा, चितवन बहुद्देश्य सहकारी संस्थामा बचतकर्ताको 25 करोड रुपियाँ डुबेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। सिभिल सहकारी ठगी प्रकरणका मुख्य आरोपी व्यवसायी तथा एमालेका पूर्व सांसद इच्छाराज तामाङ सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएका छन्। इच्छाराज सहित सृजना साके तामाङ, प्रतीक्षा तामाङ, प्रतिष्ठा तामाङ, केशवलाल श्रेष्ठ र मीना कुमारीलाई प्रतिवादी बनाई 2079 भदौ 16 गते विशेष अदालतमा मुद्दा दर्ता भएको थियो। विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवर तथा सदस्य द्वय तेज नारायण सिंह र राई मुरारी बीच श्रेष्ठको इजलासले इच्छाराज सहित 4 जनालाई दोषी ठहर गरेको हो। प्रतीक्षा र प्रतिष्ठाले भने सफाई पाएका छन्। सजाय निर्धारणका लागि माघ 21 गतेको पेशी तोकिएको छ। सहकारीका पूर्व अध्यक्ष तामाङले नियम विपरीत सहकारीबाट आफ्नै कम्पनीको नाममा कर्जा प्रवाह गरेका थिए। ती कम्पनीबाट भएको आमदानी लुकाएर सहकारीको कर्जा नतिरेपछि संस्था समस्यामा परेपछि 1,500 भन्दा धेरै निक्षेपकर्ताको 5,87 करोड ठगी भएको भन्दै सिआइबीमा जाहेरी दिएका थिए। सहकारीबाट ठगेको रकम तामाङले कम्पनीमा सेयर खरिद र घर जग्गामा लगानी गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको दावी रहेको छ।
प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठले अनिवार्य अवकाश पाएपछि धनगढी उपमहानगरपालिकाले उनको विदाईमा शनिबार औपचारिक कार्यक्रम आयोजना गरेको थियो। धनगढी उपमहानगरमा 5 वर्ष 1 महिना सेवा गरेर श्रेष्ठको विदाई कार्यक्रममा मेयर गोपाल हमाल, उपमेयर कन्दकला राणा र एमालेबाट निर्वाचित जनप्रतिनिधि सहभागी भए। तर नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधिहरू भने विदाई कार्यक्रममा देखिएनन्। शनिबार मात्र होइन, उपमहानगरपालिकाको बिहिबारदेखि सुरु गरेको नगर स्तरीय राष्ट्रपति रणनीशील प्रतियोगितामा उद्घाटन कार्यक्रममा समेत काङ्ग्रेस र माओवादीबाट निर्वाचित वडाध्यक्ष सहितका जनप्रतिनिधि सहभागी भएका थिएनन्। धनगढी उपमहानगरपालिकाले गत मन्त्रीमा ल्याएको जग्गा प्लटिङ सम्बन्धी कार्यविधिको विरोधमा उत्रिएका जनप्रतिनिधिहरूले छुट्टै बैठक बसेर मेयरले एकलौटी गरेको भन्दै खारेज गर्न निर्णय गरेका थिए। त्यही बेलादेखि मेयर हमाल र जनप्रतिनिधि बीच मनमुटाव भएको थियो। यो बीचमा उपमेयर सहित एमालेबाट निर्वाचित जनप्रतिनिधि र मेयर बीच समन्वय भए पनि काङ्ग्रेस र माओवादीबाट निर्वाचित जनप्रतिनिधिसँग भने संवाद हिँड्दाको अवस्था छ। कतिसम्म भने उपमहानगरपालिकाले आयोजना गर्ने कुनै पनि कार्यक्रममा उनीहरू सहभागी हुँदैनन्। मेयर हमालको निजी सचिवालयका अनुसार काङ्ग्रेस र माओवादीबाट निर्वाचित जनप्रतिनिधि अहिलेसम्म 5 वटा औपचारिक कार्यक्रम बहिष्कार गरिसकेका छन्। उनीहरू बीचको संवाद हिँड्दाकोले नगर कार्यपालिकाको बैठक नगर सभा समेत बस्न सकिरहेको छैन। काङ्ग्रेसका नगर संसदीय दलका नेता समेत रहेका वार्ड नम्बर 4 का वडा अध्यक्ष बुद्धिबहादुर खड्काले भने कार्यक्रम बहिष्कार गरेको नभएर उपमहानगरपालिकाले खबर नै नगर्ने गरेकाले सहभागी हुन नसकेको दावी गरेका छन्। नेकपा एमाले जिल्ला कमिटीको अधिवेशनमा पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई कार्यकारी पदमा उम्मेद्वार बन्न नपाउने व्यवस्था गरेको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले संघीय प्रदेश र स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले जिल्ला कमिटीको अधिवेशनमा कार्यकारी पद अध्यक्ष र सचिवमा उम्मेद्वार हुन नपाउने बताएका हुन्। जिल्ला कमिटिको उपाध्यक्ष र उपसचिवमा भने जनप्रतिनिधिलाई उम्मेद्वार बन्न पाइने व्यवस्था गरेको छ। उनका अनुसार प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य, प्रदेश सभा सदस्य, पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष, जिल्ला कमिटिको अध्यक्ष तथा सचिव पदमा उम्मेद्वार बन्न नमिल्ने गरेर मापदण्ड बनाएको छ। जिल्ला अधिवेशन तोकिएको अवस्थामा अधिवेशनका लागि उम्मेद्वार र प्रतिनिधि छोड्नुको मापदण्ड बनाई प्रदेश तथा जिल्ला कमिटीलाई पठाइसकेको उनले जानकारी दिएका छन्। यस्तै जिल्ला कमिटीको पदाधिकारी पदमा उम्मेद्वार हुन कम्तीमा पार्टी सदस्य भएको 5 वर्ष पुगेको र एक कार्यकाल जिल्ला कमिटीको सदस्य वा सोसलको भूमिका निर्वाह गरेको हुनुपर्ने उल्लेख गरिएको छ। भन्सार विभागले सरकारभन्दा तस्कर चलाक हुँदा सुन तस्करी नियन्त्रण गर्न नसकेको बताएको छ। विभागमा भएको छलफलमा महानिर्देशक शोभाकान्त पौडेलले सरकारले तस्करी नियन्त्रण गर्न विभिन्न उपाय र प्रविधिको प्रयोग गरे पनि तस्कर झन् धेरै चलाक हुँदा चोरी पैठारी नियन्त्रणमा समस्या आएको बताएका छन्। सुन तस्करी प्रकरणपछि विभागले चलाकीपूर्ण तरिकाले काम गरिरहेको तर पनि तस्करी पूर्ण रूपमा रोक्न नसकेको उनले स्वीकारेका छन्। हामीले प्रयोग गरेको उपाय र प्रविधि भन्दा सुन तस्करले नयाँ नयाँ प्रविधिको प्रयोग गरेको पाइयो। जुन देशमा कमजोरी छ त्यही देशमै उनीहरू केन्द्रित हुने रहेछन्, महानिर्देशक पौडेलले भनेका छन्। विमानस्थलबाट क्विन्टलका क्विन्टल सुन तस्करी हुँदा पनि भन्सारले किन थाहा नपाएको भन्ने प्रश्नमा महानिर्देशक पौडेलले सुन तस्करीमा भन्सारको मात्रै नभई विमानस्थलमा खटिने अनुसन्धानका कर्मचारी, प्रहरी प्रशासन, विमानस्थलको कर्मचारी प्रशासन लगायतको पनि कमजोरी रहेको जवाब दिएका थिए। यता त्रिभुवन विमानस्थलबाट भन्सार कार्यालयले 0.5 किलो सुनसहित एकजनालाई पक्राउ गरेको छ। कार्यालयको टोलीले कतारको दुवाबाट नेपाल आएका झापाका खगेन्द्र दर्जीलाई 491 ग्राम सुनसहित आज दिउँसो विमानस्थलबाट पक्राउ गरेको हो। कार्यालयका प्रमुख डाक्टर टोकराज पाण्डेले कतारको दुवाबाट तरल पदार्थ बनाएर तस्करी गरी ल्याइएको 491 ग्राम सुनसहित पक्राउ गरिएको बताएका छन्। हिमालय एयरलाइन्सको H9 564 नम्बरको उडानबाट कतारको दुवादेखि काठमाडौँ आएका दर्जीलाई विशेष सूचनाका आधारमा पक्राउ गरिएको हो। पाण्डेले बताएका अनुसार बरामद भएको सुन दर्जी आफैले ल्याएका हुन् या सुन ल्याइदिनका लागि उनी कसैको भरिया भएका हुन् भन्ने बारे अनुसन्धान भइरहेको जनाइएको छ। दार्चुलामा 2 जना प्रहरीमाथि चक्कु प्रहार भएको छ। श्रीमतीलाई कुटपिट गर्ने गरेको उजुरीपछि आरोपीलाई पक्रन गएका प्रहरीलाई महाकाली नगरपालिका 1 दहका 25 वर्षीय उमेश कुँवरले चक्कु प्रहार गरेका हुन्। चक्कु प्रहारबाट प्रहरी हवलदार जयबहादुर खड्का र प्रहरी जवान डम्बरबहादुर ठगुन्ना घाइते भएका छन्। जवान ठगुन्नाको आँखाको तल्लो भागमा गहिरो चोट लागेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपेक्षक शिवबहादुर सिंहले बताएका छन्। उनीहरू दुवै सामुदायिक प्रहरी बाङ बगरमा कार्यरत हुन्। उमेशले श्रीमती धनिशालाई कुटपिट गर्ने गरेको भन्दै धनिशाकी दिदीले प्रहरीमा निवेदन दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालयमा निवेदन आएपछि उमेशलाई नियन्त्रणमा लिन पुगेका बेला चक्कु प्रहार गरिएको हो। चक्कु प्रहार गरेर कुँवर फरार भएका छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। अहिले पनि तराई मधेस केन्द्रित दलहरू मधेसमा आन्दोलन चर्काउने तर्खरमा देखिन्छन्। मधेसका जनतालाई थरीथरीका आश्वासन दिएर आन्दोलन गर्ने तयारी थालेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आन्दोलनको तयारीका लागि 7 वटै प्रदेशमा प्रशिक्षण सम्पन्न गरिसकेका छन् भने अहिले जिल्ला र पालिकामा प्रशिक्षण सुरु गरेका छन्। जनतालाई प्रशिक्षित गरेपछि उनी आन्दोलनले मात्र नतिजा दिन सक्ने भन्दै उनी प्रशिक्षण कार्यक्रममा व्यस्त हुन थालेका छन्। आन्दोलन के का लागि भन्ने जिज्ञासामा जसपाका अध्यक्ष उपेन्द्र यादवले देशमा संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रणाली लागू
लागू भए पनि सीमान्तकृत समुदायले त्यसको अनुभूति नगरेका कारण थप आन्दोलनको आवश्यक भएको बताएका छन्। देशमा गणतन्त्र आए पनि मधेस आदिवासी जनजाति लगायतका समुदायले समान अधिकार नपाएको उनले गुनासो गरेका छन्। यता सिके रावतले पनि देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका बावजुद मधेसी जनताले अधिकार नपाएको गुनासो गर्दै अब सड़कबाटै सबै कुराको छिनफानो गर्ने बताउँदै आएका छन्। उनले आफ्नो नेता तथा कार्यकर्तालाई आन्दोलनको तयारीमा लाग्न निर्देशन समेत दिइसकेका छन्। माघ 6 गते नै नेपाल पत्रकार महासंघ 70 आयोजन गरेको कार्यक्रममा अध्यक्ष रावतले व्यवस्था उत्कृष्ट भए पनि यसको कार्यान्वयन स्वतन्त्र ढंगले नभएको बताएका थिए। आफू र आफ्नो दल संसद र तथा सरकारमा रहे पनि केही गर्न नसकेको गुनासो गर्दै उनले सांसद तथा सरकार 4 नेताको चङ्गुलमा फँसेको र त्यो चङ्गुलबाट हटाउनका लागि आन्दोलन गर्नुपर्ने धारणा राखेका थिए। माध्यमिक शिक्षा एसी परीक्षा आगामी चैत्र 15 गतेदेखि 27 गतिसम्म सञ्चालन हुने भएको छ। आइतबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले एसी परीक्षा उक्त मितिमा गर्ने निर्णय गरेको हो। बीचमा होली पर्व परेकाले त्यसपछि गर्ने गरी निर्णय गरिएको बोर्ड अध्यक्ष डाक्टर महाश्रम शर्माले बताएका छन्। चैत्र 11 र 12 गते होली पर्व रहेको छ, त्यसले होलीपछि परीक्षा गर्न लागि अध्यक्ष शर्माले बताए। बोर्डको वार्षिक कार्यतालिका अनुसार चैतको पहिलो सताबाट परीक्षा गर्न भन्ने थियो, तर होली पर्वका कारण परीक्षा मिति सार्नु परेको उनको भनाइ छ। यो वर्षको परीक्षाका लागि झण्डै 4,89,444 जनाले रजिस्ट्रेसन फर्म भरेका छन्। तीमध्ये 2,46,004 छात्र र 2,43,440 छात्रले रजिस्ट्रेसन फर्म भरेका छन्। यो वर्षको परीक्षामा प्रत्येक विषयमा न्यूनतम 35% ल्याउनै पर्ने व्यवस्था रहेको छ। वैदेशिक रोजगार व्यवसाय संघले सेवा शुल्क वृद्धि 19 बुधे मागहरू अघि सारेको छ। आइतबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई ज्ञापन पत्र बुझाउँदै संघले विभिन्न मागहरू पूरा नभई श्रमिकलाई विदेश पठाउन बन्द गर्ने चेतावनी समेत दिएका छन्। व्यवसायहरूले वैदेशिक रोजगारीमा कामदार पठाए बापत माग पत्रमा उल्लेख भएको न्यूनतम 1 महिना तलब बराबरको सेवा शुल्क लिन पाउने व्यवस्था गर्न माग गरेका छन्। वैदेशिक रोजगारमा जाँदा लाग्ने कामदारको खर्च शीर्षक निर्धारण गरियोस् सचिव केवल प्रसाद भण्डारीलाई बुझाएको ज्ञापन पत्रमा भनिएको छ। यस्तै काठमाडौँस्थित साउदी अरेबियाको दूतावासले कामदारलाई आर्थिक भार पार्ने गरी अनिवार्य बायोमेट्रिक गर्नुपर्ने व्यवस्था गरेकोमा समेत संघले आपत्ति जनाएको छ। व्यवस्था हटाउन तत्काल कूटनीतिक पहल गर्न माग समेत गरेको छ। साउदी अरब कामदार पठाउन काठमाडौँ स्थित दूतावासले केही सीमित व्यवसायलाई मात्रै आइडी दिने र आइडी प्राप्त व्यवसायलाई पनि अनावश्यक झन्झट दिँदै आएको व्यवसायहरूले बिना कारण आइडी कार्ड खोज्ने सेवा निलम्बन गरिदिने तथा सीमित व्यवसायलाई मात्र एकाधिकार गर्न बल पुग्ने कार्य भइरहेकाले रोक्न र इजाजत पत्र प्राप्त सबै व्यवसायलाई साउदी आइडी दिलाउन पहल गरियोस् मागपत्रमा उल्लेख गरिएको छ। वाणिज्य ब्याङ्करको खराब कर्जा ह्वात्तै बढेको छ। गत वर्ष को तुलनामा 6 महिनामा चालु वर्षभन्दा 6 महिनाको बैङ्कको खराब कर्जा औसतमा 1% बढेको छ। तर बैङ्क नै पछि हेर्ने हो भने 16 बैङ्कको खराब कर्जा वात्तै बढेको छ। कुमारी बैङ्कको सबैभन्दा बढी खराब कर्जा देखिएको छ। एनसिसी बैङ्कलाई गाभेको कुमारीको खराब कर्जा 5% नजिक छ। खराब कर्जा बैङ्कको वित्तीय स्वास्थ्य मापन गर्ने एउटा आधार पनि हो। धेरैजसो मर्जर र एक्जिसनमा गएका ब्याङ्कहरूको खराब कर्जा बढेको देखिन्छ। 20 वाणिज्य ब्याङ्कको औसत खराब कर्जा 3.23% आधार मान्दा वाणिज्य ब्याङ्कको खराब कर्जा 1,44,83 करोड रुपियाँ पुगेको देखिन्छ। अहिले वाणिज्य ब्याङ्कहरूले 44,84 अर्ब रुपियाँ कर्जा लगानीमा रहेको केन्द्रीय ब्याङ्कले जनाएको छ। आर्थिक मन्दीका कारण कर्जा असुलीमा समस्या भोगेका ब्याङ्कहरूलाई खराब कर्जा नियन्त्रणमा लिन भने हम्मेमी परेको उनीहरूले प्रकाशित गरेको पुष मसान्तसम्मको अपरिकृत वित्तीय विवरणले देखाएको छ। कर्जा उठान धितो लिलामीको सूचना प्रकाशित गर्दै आएका ब्याङ्कहरूले अन्तत अपेक्षित रूपमा कर्जा असुली गर्न सकेनन्। लिलामीमा निकालेको धितो समेत बिक्री नहुँदा ब्याङ्कहरूले एउटै धितोका लागि पटक पटक लिलामीको सूचना निकाल्नु परेको थियो। धितो लिलामी नहुँदा ब्याङ्कहरूले गैर ब्याङ्किङ सम्पत्ति पनि बढ्दै गएको जनाएका छन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले आफूले बोर्डलाई सुधार्ने अन्तिम प्रयास गरिरहेको बताएका छन्। कास्कीको सिक्लेसमा चलचित्र पत्रकार संघले गरेको सिक्लेस सिनेमा र सरकार हिजो र आज र भोलि विषयक बहसमा आइतबार उनले बोर्ड स्वायत्त नहुँदा चलचित्र क्षेत्रको विकासमा समस्या भएको बताएका हुन्। चलचित्रमा सुरुमा छिर्दा अँध्यारो गुफामा मैनबत्ती लिएर छिरेको थिए, कहीँ त पुगेला भन्ने थियो। उनले भने त्यो ठाउँ चलचित्र विकास बोर्डमा पुगेपछि मात्रै चलचित्रको विकास हुन्छ कि क्या हो भनेर गएको चलचित्र विकास बोर्ड सञ्चार मन्त्रालयभित्र हराइरहेको छ। विगतका बोर्ड अध्यक्षहरूले पनि स्वायत्तताका लागि प्रयास गरेको र आफू पनि त्यही प्रयासमा रहेको केसीले बताएका छन्। सुस्केरा आर्ट्सको निर्माण तथा प्रस्तुत रहेको फिल्म जिग्रीको प्रदर्शन मिति घोषणा भएको छ। निर्माताले 3 फरक पोस्टर सार्वजनिक गर्दै फागुन 4 गतेलाई रिलिज मिति घोषणा गरेका हुन्। एउटा आलु जस्तो अर्को तामा जस्तो ट्यागलाइन राख्दै फिल्म उक्त मितिमा आउने जानकारी दिएको छ। कमेडी क्राइम र एक्सन ड्रामा विधामा बनेको फिल्ममा अभय बराल, आकाश मगर, सुशील राज पाण्डे, पशुपति रायको मुख्य भूमिका छ। फिल्ममा सुप्रिया राणा, रोशन सुवेदी, जीवन बराल, वासुदेव खनाल, नवीन लम्साल, केदार श्रेष्ठ, दिवाकर घिमिरे, सुशीला लक्ष्मी, महर्जन, मनिष
बेन्जु, स्नेहा रसाइली, अर्जुन पौडेल, शंकर भण्डारी लगायतको अभिनेता फिल्मलाई आकाश मगले निर्देशन गरेका हुन्। महत्वाकांक्षा बकेर काठमाडौँमा आइपुगेका भिन्न स्वभाव भएका दुई युवकको कथा फिल्मले भन्छ। महँगी र अभावमा पिल्सिँदै काठमाडौँमा टेकेर बस्नका लागि गरेको सङ्घर्षको कथावस्तुमा फिल्म बनेको छ। वर्तमान समयमा आम नेपाली युवाको परिश्रम अनुसारको आमदानी नहुने अवस्था र त्यस अवस्थाले निम्ताएको घटनालाई जिग्रीले कमेडी, क्राइम र एक्सन शैलीबाट दर्शकमा आज देखाउन खोजेको छ। कार्यकारी निर्मातामा कुसुम थापा र निर्मातामा कुमार श्रेष्ठ छन्। फिल्ममा सुमित भट्ट र सुमित माझीको छायाङ्कन, सरुण मानेन्द्रको सम्पादन तथा कलर र मिश्रण किशोर आचार्यको ध्वनि संयोजन छ। प्रडक्सन डिजाइन आकी थेक्पा, संगीत सुभाष पौडेल, भास्कर स्वार, कास्टिङ निर्देशक केदार श्रेष्ठ र भिएफएक्स लुजराज भण्डारीको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा खडेरीका कारण मानिसहरू पानी लिन घन्टौँ लाइनमा बस्न बाध्य भएका छन्। काबुलको पश्चिमी क्षेत्रमा रहेको स्थानीय मस्जिदको इनार अगाडि घन्टौँ कुर्नु परेपछि स्थानीय रजब रेजाइनले आक्रोश व्यक्त गरेका छन्। चिनिया सञ्चार संस्था सिन्हुआले जनाएको छ। रेजाइनले आफ्नो परिवारमा 10 जना रहेको र पानी लिन बिहानदेखि मध्यरातसम्म लाइनमा बस्नु परेको गुनासो गरेका छन्। चारवटा मस्जिदका इनारबाट दैनिक उपभोगका लागि 3,500 भन्दा बढी परिवारले पानी लिने गरेको खबरमा उल्लेख छ। रेजर रासन क्षेत्रको एउटा मात्र इनारबाट 800 परिवारले पानी लिने गरेका छन्। युद्धग्रस्त अफगानिस्तान वर्षौंदेखि खडेरीको चपेटामा परेको छ। अब खेल समाचार। 23औं संस्करणको आहा राणा पोखरा गोल्ड कपको सम्पूर्ण तयारी पूरा भएको छ। माघ 9 गतेदेखि 20 गते पोखरा रङ्गशालामा सञ्चालन हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजक सारा क्लबले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। उक्त प्रतियोगितामा 12 टिमले सहभागिता जनाउँदैछन्। प्रतियोगितामा भुटानको राष्ट्रिय लिग विजेता क्लब पारो एफसी सहित साबिक विजेता सङ्कटायुत क्लब, आयोजक सहारा क्लब, नेपाल ए डिभिजनको क्लबहरू सङ्कटायुत क्लब, चर्च बोइज क्लब, मचिन्द्र एफसी, पोखरामा लोकप्रिय क्लबको रूपमा रहेको मनाङ मर्साङ्दी क्लब, जावला खेल युथ क्लब र 3 स्टारको सहभागिता हुनेछ भने विभागीय क्लब नेपाल आर्मी क्लब, नेपाल पुलिस क्लब र एफएफ क्लबले समेत सहभागिता रहनेछ। त्यस्तै गरी सुनवलको राइजिङ स्टार क्लबको समेत पहिलो पटक प्रतियोगितामा सहभागिता रहने प्रतियोगिता संयोजक पूर्णबहादुर गुरुङले जानकारी दिएका छन्। यसअघि आरआर पोखरा गोल्ड कपमा भारतीय लिगको 7 स्थानमा रहेको दिल्ली एफसी सहभागी हुने बताए पनि अन्तिम समयमा आउन नसक्ने बताएपछि विभागीय टिम एपीएफ भित्रिएको हो। हेर्दै गर्नुहोला बिजिएम। नमस्कार।